सिक्खापदं समादियामि। आयनो अयं भिक्खवे मग्गो सट्टानं विशुद्धिया शोकपरिदेवानां समतिक्कमाय दुःखदोमनस्सानं अट्ठङ्गमाय न्यायस्स अधिगमाय निब्बानस्स सच्चिकिर्याय यदिदं चत्तारो सतिपट्ठानाति। आवसो भिक्षुहरू, श्रामणेरहरू, शीलवती आर्यहरू, हिजो तपाईहरूलाई सतिपट्ठान विपश्यना भावना भन्ने शब्दहरूमध्येमा सतिपट्ठान शब्दलाई लिएर विशेष रूपमा सति अथवा स्मृति भनेको के हो त्यसलाई बुझाउने प्रयास गरेको थिएँ। आज पनि त्यही शब्दलाई माध्यम बनाएर उपदेश अगाडि सार्दैछु। हामीहरूले सती शब्दलाई राम्ररी बुझिराख्नु अत्यावश्यक छ। त्यसको सही अर्थ बुझेमा मात्रै ध्यान भावनाको क्षेत्रमा हामीहरू सुचारू रूपले सही ढङ्गले जुन किसिमले त्यो स्मृतिलाई ध्यान भावनाको क्षेत्रमा प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग गर्न सक्ने स्थिति उब्जेर आउँछ। त्यो सती शब्दको अथवा स्मृति शब्दको सही अर्थ बुझ्न सकेका छैनौँ भने त्यसको प्रयोगमा पनि गतिशीलता आउन नसक्ने हुन्छ। त्यसैले यो सती भन्ने शब्दलाई राम्रोसित पहिचान गरिराख्नु प्रत्येक साधक साधिकाहरूको कर्तव्य हुन जान्छ, दायित्व हुन पुग्छ। सती शब्दको साथसाथै भगवान बुद्धले पट्ठान शब्द पनि जोडिराख्नु भएको छ। त्यो पट्ठान शब्द किन भगवान बुद्धले प्रयोगमा ल्याउनु भएको हो, सती शब्द मात्रले पुग्दैन कि क्या हो भन्ने प्रश्न उठ्न सक्छ। हुन त सती भन्ने शब्दले नै स्मृतिको काम सिद्ध भइराखेको भए तापनि कस्तो किसिमको सती अथवा स्मृतिलाई भगवान बुद्धले दर्शाउन खोज्नु भएको हो त्यसलाई बुझ्नको लागि पट्ठान शब्द पनि सँगसँगै जोड्नु आवश्यक रहेको छ। हिजो भने जस्तै सती भन्ने जुन स्मृति छ जसलाई हामीहरूले प्रमुख रूपमा प्रयोगमा ल्याएर विपश्यना भावनालाई अगाडि बढाउने कार्य गरिराखेका छौँ, त्यसलाई लक्षणको हिसाबले पनि बुझ्नु आवश्यक छ। स्मृतिको रस भन्ने क्रियाकलापबाट पनि हामीहरूले
त्यसलाई बुझ्नुपर्ने हुन्छ। अनि जब हामीहरूले ध्यान भावना गर्दै जान्छौँ त स्मृति हामीहरूको ज्ञानको क्षेत्रमा कसरी देखा पर्न आउँछ, त्यसको प्रत्युप्रस्थान मेनिफेस्टेसन के हो, त्यसलाई पनि बुझ्नु आवश्यक छ। अनि स्मृति उत्पन्न गर्नको लागि सबभन्दा नजिकको कारण के हो, कसरी स्मृतिको उत्पादन हुन्छ भन्ने त्यो कुरालाई पनि बुझ्नु आवश्यक छ। यी 4 प्रकारका तत्त्वहरूलाई बुझ्न सकियो भने ध्यान भावनाको क्षेत्रमा प्रयोग हुने स्मृति के हो स्पष्ट भएर आउँछ। जब हामीहरूले स्मृतिलाई अगाडि सारेर ध्यान भावना गर्छौं, त्यो बेलामा स्मृतिलाई हामीहरूले माथिल्लो तहमा मात्रै राखेर प्रयोग गर्नु मात्रले जुन लक्ष्य लिएर हामीहरूले ध्यान गरिराखेका हौं त्यो लक्ष्य पूरा हुन सक्दैन, त्यो लक्ष्यतिर हामी पुग्न पनि सक्दैन। त्यो लक्ष्यतिर पुग्नको लागि कस्तो किसिमको स्मृति होला यो भनेर त्यो स्मृतिको लक्षण अथवा त्यसको चिनारी के हो त्यसलाई पनि बुझ्नु आवश्यक छ। ग्रन्थमा उल्लेख गरिराखे अनुसार स्मृतिको लक्षण के हो त भन्दाखेरि अपिलापन लक्षण सती भनेर अभिधर्ममा उल्लेख गरिराखेको छ। पिलापन भनेको त्यो पानीको माथिल्लो सतहलाई भनिन्छ। स्मृति प्रयोग गर्दाखेरि हामीहरूले दिइराखेको विषयको सर्फेसियल तहबाट मात्रै त्यसलाई स्मृति राख्न खोज्यो भने स्मृतिको सही प्रयोग त्यो बेलामा हुँदैन। सतहमा रहेर मात्रै स्मृतिलाई प्रयोग गर्नु भनेको के हो त भन्दाखेरि फुलेर आयो, फुल्दैछ फुल्दैछ त्यति मात्रै। कसरी फुलेर आयो, कुन किसिमले फुलेर आयो, त्यो फुलेर आउनु कहाँबाट सुरु भएर कहाँ अन्त भयो त्यो जम्मै देखिने गरिकन हामीहरूले स्मृतिलाई विषयवस्तु सँगसँगै भित्र घुस्ने गरिकन लैजान सकेन भने माथिल्लो तहबाट मात्रै त्यो विषयवस्तुलाई हामीहरूले छोइराखेको हुन्छ, भित्र प्रवेश गर्न सकेको हुँदैन। तर स्मृतिको लक्षण के छ त भन्दाखेरि स्मृति भनेको माथिल्लो तहमा मात्रै रहँदैन रे, सतही अवस्थामा मात्रै रहँदैन। स्मृति सही रूपमा उत्पन्न हुने बेलामा त्यो स्मृति भित्रसम्म गहिरो रूपमा घुसेर तल्लो तहसम्म पुग्न सकेको हुनुपर्छ। नमुना दिइराखेको छ, हामीहरूको सिसीमा बिर्को हाल्ने काग भनेको छ कि छैन? त्यो कागलाई हामीहरूले पानीमा फाल्यौं भने त्यो काग के भएर बस्छ? पानीमा माथिल्लो तहमा मात्रै टुप्लु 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 भएर बस्छ, भित्रसम्म त्यो काग घुसेर जाँदैन। तर जब हामीहरूले सानो इँटाको टुक्रा अथवा ढुङ्गा, सानो ढुङ्गालाई पानीमा हाल्यौं भने के हुन्छ? सतहमा बस्दैन, त्यो
भित्रसम्म भुइँसम्म पुगेर अनि मात्रै त्यो त्यहाँ बस्न जान्छ। त्यस्तै किसिमले हामीहरूले स्मृतिलाई प्रयोग गर्न सक्नुपर्ने हुन्छ। भन्नुको मतलब के भयो? जब हामीहरूले मूल विषयवस्तुलाई मात्रै मैले यहाँ अगाडि सारेर भन्दैछु, किनभने मूल विषयवस्तु भनेको सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। त्यो विषयवस्तुलाई हामीहरूले राम्रोसित स्मृति राख्न सक्यौँ भने अन्य विषयहरूप्रति पनि यही तरिकाले स्मृति प्रयोग गर्नु पर्दो रहेछ भन्ने ज्ञान हामीमा हुन्छ र त्यसरी नै हामीहरूले प्रयोगमा ल्याउन सकिने हुन्छ। त्यसकारण मूल विषयवस्तुलाई मात्रै मैले उदाहरणको रूपमा अगाडि सारेको हुँ। हुन त मूल विषयवस्तु मात्रै होइन, सयौँ हजारौँ विषयवस्तुहरू छन् हामीहरूले स्मृति राख्नुपर्ने विषयवस्तुहरू। ती जम्मैलाई उल्लेख गरेर त साध्य हुँदैन। नमुनाको रूपमा एउटा मात्रै नमुना हामीहरूले राम्रोसित बुझ्यौँ भने त्यसको प्रयोग पनि हामीहरूले बुझिसक्ने भएकोले मूल विषयवस्तुलाई नै मैले मुख्य रूपमा नमुनाको रूपमा प्रयोग गर्ने गरेका हौँ। त्यसकारण हामीहरूले जब यो फुल्नु भन्ने विषयवस्तुलाई स्मृति राखेर हेर्ने बेलामा सुरुदेखि अन्तसम्म भनेर म शब्द प्रयोग गरिराखेको छु। जुन बेलादेखि भित्र श्वास घुसेर नाभिस्थलनिर बिस्तारै फुल्दै आएको जुन गति छ, त्यो गतिलाई हामीहरूले सुरुदेखि नै मैले यो गतिलाई समाउँछु, होस राखेर हेर्छु, सतर्क भएर समाउने प्रयास गर्छु भनेर त्यसरी सतर्कता साथ, जागरुकताका साथ, सचेतताका साथ, होसियारीका साथ हामीहरूले त्यो सुरुको विषयवस्तुलाई स्मृतिले समाउन सक्ने गरिकन हामीहरूको मन जुन ठाउँमा विशेष रूपमा यो फुल्नु भन्ने विषयवस्तु उत्पन्न हुने हो, अगावै त्यो ठाउँमा हामीहरूले आफ्नो ध्यानलाई केन्द्रित पारिराख्नुपर्छ भन्ने कुरा पनि भनिसकेको छु। त्यसलाई पनि ध्यान राखेर विषयवस्तु उब्जनुभन्दा अगाडि नै मन चाहिँ त्यहाँ टुमटम तयार भएर बस्नुपर्ने हुन्छ। मन चाहिँ त्यहाँ राम्रोसित फोकस गरेर त्यहाँ के गरिरहनु पर्यो, त्यो फुल्ने कहिले आउने हो भनेर तयार भएर त्यहाँ बस्नुपर्ने हुन्छ। र फुल्ने सुरु हुने बित्तिकै ल फुलेर आयो भन्ने कुरालाई थाहा पाउने गरिकन त्यो सुरुदेखि नै अन्तसम्म नपुगुन्जेल हामीहरूले त्यो स्मृतिलाई छाड्नु हुँदैन, बिराउनु हुँदैन। त्यो स्मृतिलाई सँगसँगै फुलेको गतिसित लैजानुपर्छ र अन्तसम्म फुल्दैछ भनेर त्यो स्मृति सहित खालि मुखले मात्रै फुल्दैछ भन्ने होइन, मनमनैले मात्रै भन्ने होइन, त्यो फुलेको गतिलाई पनि सजगतापूर्वक हेर्दै गइकन के गर्नुपर्छ, फुल्दैछ भनेर मनन गर्नु आवश्यक छ। अनि सुक्ने बेलामा पनि त्यही रूपमा सुक्ने सुरु हुने बित्तिकै स्मृतिले त्यसलाई समाउन सक्ने गरिकन सचेत भएर त्यहाँ स्थित भइराख्नुपर्छ। त्यसैले स्मृतिलाई अस्ति पनि मैले भने, स्मृति भनेको के हो त भन्दाखेरि उपत्थान, नजिकमा स्थिर रहने
स्वभाव छ उसमा, नजिक बसेर स्थिर रहने स्वभाव। त्यो स्थिर रहने स्वभाव भनेको नै अगावै हामीहरूको मनलाई उतातिर डाइरेक्टिङ गरेर त्यहाँ तयार भएर बस्नुपर्ने हुन्छ। अलिकति पनि हामीहरूले विचार गर्ने, चिन्तन गर्ने, तर्कना गर्ने, कल्पना गर्ने समय छैन। त्यो बेलामा विषयवस्तु आउने बित्तिकै झट्टै समाउनु पर्छ। अहिले बकुलाले माछा कुरेर बसे जस्तै हामीहरूले पनि के गर्नु पर्यो, त्यो फुल्नुलाई कुरेर बस्नु पर्यो। अनि कुरेर माछाले हलचल गर्ने बित्तिकै बकुलाले के गर्छ, त्यो माछालाई ट्याप्प टिपिहाल्छ। त्यस्तै नै हामीहरूले पनि स्मृतिले माछा जस्तो फुल्नु सुक्नुलाई टिप्नु पर्ने हुन्छ। त्यसरी टिप्न सकेको खण्डमा हामीहरूको मन पनि यताउता ढगुर्दैन, त्यो बेलामा निड पनि आउँदैन। जब हामीहरूको स्मृति खुकुलो हुन्छ, शक्तिवान हुँदैन, स्मृति सजग हुँदैन, त्यो बेलामा अब फुल्दैछ सुक्दैछ, फुल्दैछ सुक्दैछ भन्दै भन्दै के हुन्छ, टाउको निहुरेर जान्छ। होइन, निड आउने त्यसो होइन। मन तयार छैन नि, मन सतर्क छैन नि, जागरुक छैन नि, सचेत भएको छैन नि, ल है आउन लाग्यो भनेर तयार भइरहने स्वभाव मनमा उब्जँदैन। अनि त्यो बेलामा सजिलैसित निद्रा देवीले के गर्न आउँछ, अँगालो मार्न आउँछ। होइन, त्यसै अँगालो मार्यो भने त अब झुकुक्क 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 कति बेरसम्म हुन्छ त्यो थाहै हुँदैन। सतर्क भइरह्यो भने त्यसरी आउने मौका नै पाउँदैन, निड आउने समय नै हुँदैन। त्यसरी सतर्क भएर हामीहरूले निरन्तर रूपमा लगातार मुखामुख गरिकन त्यो विषयवस्तुलाई समाउन सक्ने अभ्यास गर्दै जानुपर्छ। सुरुदेखि नै त्यसो गर्न सक्छ भन्न खोजेको होइन। मेरो भनाइ चाहिँ त्यस्तो किसिमको उद्योग, त्यस्तो किसिमको प्रयास, त्यस्तो किसिमको मेहनत हामीहरूमा चाहिन्छ। त्यति परिश्रमी हामी हुनुपर्छ। मनलाई ट्रेनिङ गर्नको लागि त्यस्तो किसिमको परिश्रम छैन भने मनलाई हामीहरूले आफ्नो बसमा कहिले पनि राख्न सक्दैन। त्यस्तो मनलाई कजाउनु पर्ने सानोतिनो काम होइन यो मनलाई कजाउने काम भनेको। अनि त्यसमा स्मृति त्यतिकै डर्रो पनि हुनुपर्छ, त्यतिकै मजबुत पनि हुनुपर्छ, त्यतिकै सचेतताले प्रयोग गरेको स्मृति पनि हुनुपर्छ। अनि मात्रै सुरुदेखि नै त्यो उद्योग हामीमा छ भने हामी 2-4 दिनमै त्यसमा सफल हुन्छौँ। होइन खुकुलो पारेर हो कि होइन जस्तो मात्रै गरिरह्यो भने 1 हप्ता त के, 2 हप्तामा पनि केही हुँदैन, 3 हप्तामा पनि केही हुँदैन, 1 महिनामा पनि केही हुँदैन। खालि माथिल्लो तहमा मात्रै बसेर हामीहरूले आफ्नो ध्यान भावनाको समय बिताइसकेका हुन्छौँ। त्यसकारण हामीहरू दत्तचित्त भएर त्यसमा लाग्नुपर्छ। अब शरीरमा विभिन्न प्रकारका कठिनाइहरू आउने त छँदैछ। ती कठिनाइहरूलाई पनि त्यही अनुपातमा हामीहरूले सचेत भएर हेर्न सक्यौँ भने त्यो समस्या पनि हटेर जान्छ। खुकुलो पारेर स्मृतिलाई जोरदार रूपमा प्रयोग गर्दैनौँ भने दुख्ने, ओख्ने, कटकटाउने, पोल्ने सबै कुरा चाहिँ झन्झन त्यसले हामीहरूलाई पेल्दै आउँछ। अनि जति चले पनि त्यस अवस्थाबाट हामी छुटकारा पाउन सक्ने हुँदैनौँ। जति चल्यो त्यति नै त्यो दुखाइ बढ्दै जान्छ। तपाईँहरूले सम्झनु होला, मैले अब अलिकति यो जिउ हल्लाएमा टन्किएको अलिकति
खुकुलो भएर जान्छ कि भनेर सम्झनु होला, होइन। अलिकति खुकुलो जस्तो हुन्छ, अघि भन्दा पनि बढी त्यो बढेर आउँछ। जति चल्यो त्यति नै बढ्दै आउँछ। त्यो हामीहरूले पनि अनुभव गरिसकेका कुरा हौ। त्यसकारण तपाईँहरूलाई सकभर धैर्य राखेर मनलाई सन्तुलित बनाएर जुन वेदना उत्पन्न भइराखेको छ त्यो वेदनालाई मेरो फलानो ठाउँमा दुखेको छ, पिठ्युमा टन्किएको छ भनेर पिठ्युमा पनि ध्यान दिनुहुन्छ, मेरो पिठ्यु भनेर पनि समाउनुहुन्छ भने झन् झन् त्यसले हामीहरूलाई शास्ति दिँदै जान्छ, दुःख दिँदै जान्छ, त्यो निको हुँदैन। तर यो टन्केको, कसिएको, झमझमाएको जे होस् त्यसलाई हामीहरूले तटस्थ रूपमा झमझमाएको छ भनेर त्यो झमझमाएकोलाई मात्रै, टन्किएकोलाई मात्रै, कसिएकोलाई मात्रै समाउन सक्यो भने पछि त्यही विषयवस्तु, जुन विषयवस्तुसित हामी ध्यानमा सुरुमा बस्दाखेरि हामीहरूलाई नराम्रो लाग्थ्यो, मन पर्दैन थियो त्यसलाई ध्यान पुर्याउन, पछि त्यही नै साथी बनेर खोइ आज त वेदना पनि आएन, मजा लागेन भन्न थाल्छ तपाईँहरू आफैले। वेदना भनेको त्यस्तो किसिमको विषयवस्तु हो। पहिले चाहिँ त्यसबाट घृणा उब्जन्छ, तर पछि त्यही नै साथी भएर त्यसले नै हामीहरूको स्मृतिलाई पनि सजग तुल्याउँछ, समाधिलाई नै बढावा दिन्छ, समाधि झन्झन बढ्दै जान्छ त्यसबाट। त्यसैले सहन गर्नुपर्ने, धैर्य गर्नुपर्ने आवश्यकता ध्यान भावनाको क्षेत्रमा बढी छ। त्यसलाई हामीहरूले हठचर्याको रूपमा नलिकन, शारीरिक दुःख दिइराखेको रूपमा नलिकन, दुःख के हो, दुःख वेदना कस्तो हुन्छ त्यो उब्ज्यो भने मनमा त्यसको प्रभाव कसरी पर्छ भनेर बुझ्नको लागि पनि त्यसको अनुभव चाहिँ हामीहरूले गर्नै पर्छ। किनभने ध्यान भावना गर्नु भनेको नै अनुभव ज्ञान बटुल्नु हो। अनुभवी बन्नको लागि सबैको हामीहरूले सामना गर्दै जानु आवश्यक छ। जति जति दुःखको सामना गर्ने क्षमता हामीमा बढ्यो त्यति नै हामीहरूको दैनिक जीवनमा पनि त्यो धैर्यताले हामीहरूलाई साथ दिन्छ, त्यो सहनशीलताले हामीहरूलाई समस्या सुल्झाउन बाटो देखाउँछ। त्यसकारण ध्यान भावनाको अवस्थामा सहनशील भएर बस्नु, यो शान्ति पारमिता पुरा गरेर बस्नु चाहिँ आवश्यक छ। त्यसरी हामीहरूले आएका समस्याहरूलाई, विशेष रूपमा शारीरिक वेदनालाई पनि सहज रूपमा लिइकन त्यसलाई विषय वेदनालाई वेदनाकै रूपमा भाविता गर्न सक्ने गरिकन स्मृतिलाई भित्रैसम्म लैजान सक्नु पर्यो। त्यसरी लग्न सकियो भने, लान सकियो भने हामीहरू आफ्नो सफलतातिर पुग्न सक्ने हुन्छौँ। त्यसरी यो स्मृतिको लक्षणलाई पनि हामीहरूले थाहा पाएर यो स्मृति भनेको सतही तहमा मात्रै नबसिकन भित्रसम्मै घुसेर जाने लक्षण भएको स्वभाव धर्म रहेछ, मानसिक शक्ति रहेछ। त्यसलाई हामीहरूले त्यही अनुपातमा प्रयोग गर्न सक्ने गरिकन सुरुदेखि नै, प्रारम्भिक चरणदेखि नै त्यो प्रयासलाई जारी राख्छु भनेर तपाईँहरूले निरन्तर रूपमा है, फुल्दैछ फुल्ने बेलामा, सुक्दैछ सुक्ने बेलामा फेरि दोहोऱ्याउनुहोस्, फुल्दैछ सुक्दैछ फुल्दैछ सुक्दैछ, जबसम्म हामीहरूको मन बाहिर निस्किँदैन, कल्पनामा डुबिँदैन, चिन्तनामा पर्दैन, मूल विषयवस्तु स्पष्ट छ भने त्यसैलाई नै हामीहरूले कोट्याएर नै भित्रसम्म घुसेर नै त्यसलाई बुझ्ने प्रयास गर्दै जानु आवश्यक छ। जति जति मूल विषयवस्तुमा स्थिरता आउँछ त्यति नै हामीहरूले ध्यानमा रस लिन सक्ने हुन्छौँ।
ध्यानको रस भनेको अलग्गै किसिमको हुन्छ, अरू अरू रस जस्तो होइन ध्यानको रस भनेको। तर रस चाख्न नजानुन्जेलसम्म चाहिँ त्यसले हामीहरूलाई अलिकति सताउने त गर्छ है, सताउँछ त्यसले, नसताउने होइन। त्यसरी स्मृतिलाई हामीहरूले अपिलापन लक्षणा सती भने जस्तै भित्रसम्म सुरुदेखि अन्तसम्म विषयवस्तुलाई पुराका पुरा भित्र नै डुबेर गयो कि जस्तो गरेर स्मृतिलाई घुसार्दै त्यति सचेत भएर ध्यान गर्नु आवश्यक छ। अनि स्मृतिको काम के हो त भन्दाखेरि जब स्मृति उत्पन्न हुन्छ त्यो बेलामा हामीहरूले कुनै चिज मैले भुलेँ भन्ने हुँदैन है। मैले भुलेँ यो चिज त मैले बिर्सेँ बा भन्नुपर्ने अवस्था आउँदैन। स्मृतिको काम त्यो हो। स्मृति उत्पन्न हुने बित्तिकै सबै चिज वस्तुहरू के हुन्छ, स्पष्ट रूपमा अगाडि देख्नमा आउँछ। असम्बोस रस भुलभुलैयामा पर्ने स्वभाव स्मृतिमा छैन। एब्सेन्ट माइन्डेड हुँदैन स्मृति सजग हुने बेलामा। स्मृतिको काम त्यो हो। नेग्लिजेन्स भनेको हुँदैन स्मृतिमा। यो त मैले गर्न बिर्सेँ, के गर्नु हो खोइ अब घरबाट आउँदाखेरि त सोचेको थिएँ यो पनि लिएर जान्छु भनेर ल यहाँ पुग्दा त बिर्सिहाल्यो भन्नु, त्यस किसिमको अवस्था साँच्चै स्मृति उत्पन्न हुने बेलामा हामीमा हुँदैन। ध्यान भावनाको क्षेत्रमा पनि मैले यो विषयवस्तु त ध्यान पुर्याउन सकेन भन्ने हुँदैन। सही स्मृति उत्पन्न हुन्छ भने हामी त्यतिकै सतर्क भएर जम्मैलाई स्मरण गर्न सक्ने, अनुस्मरण गर्न सक्ने, बुझ्न सक्ने, थाहा पाउन सक्ने, बिर्स्यौँ भनेर भन्नु नपर्ने अवस्थामा हामी पुग्छौँ। त्यो स्मृतिको काम हो। त्यसलाई धार्मिक भाषामा रस भनिन्छ। अनि स्मृतिको खास हामीहरूले ज्ञानबाट बुझ्ने स्वभाव के हो त भन्दाखेरि विषयाभिमुखी भाव पच्युपठान, त्यसलाई अङ्ग्रेजीमा मेनिफेस्टेसन भन्छ, संस्कृतिमा प्रत्युप्रस्थान भन्छ। ज्ञानको आँखामा स्मृति के हो त्यसको जानकारी दिने स्वभाव हो। त्यसलाई प्रत्युप्रस्थान भनेर भनिन्छ। अनि स्मृतिको प्रत्युप्रस्थान के हो त भन्दाखेरि विषय अभिमुख भाव। जुन विषय वस्तु स्मृति राख्नको लागि दिएको छ त्यो विषय वस्तुबाट आँखा छल्ने काम स्मृतिले गर्दैन। अभिमुख, त्यो विषय वस्तुसित मुखामुख नै गरेर उसले सामना गर्छ। कुनै चिजलाई हामीहरूले पहिचान गर्नु पर्यो भने त्यसलाई कसरी हेर्नुपर्छ? त्यो विषय वस्तुसित आमना सामना गरिकन हेर्नु पर्यो नि। विषय वस्तु यता छ, मुख उता फर्काएर हेरेर त केही पनि गर्न सक्दैन नि हामीहरूले। अभिमुखी त हुनु पर्यो नि है। डाइरेक्टली फेस टु फेस हामीहरू जान सक्नु पर्यो नि। त्यसरी जान सकेमा मात्रै कसैको अनुहारलाई पनि हामीहरूले एकचोटि हेर्ने बित्तिकै चिनिराखेका हुन्छ। त्यतिको स्मृति हामीमा छैन भने त्यो मान्छेको मुख जति हेरे पनि त्यसलाई सम्झन सक्दैन। को होला, मैले एकचोटि त देखा जस्तो छ भन्ने मात्रै हुन्छ। साँच्चीकै यो व्यक्तिलाई त मैले देखिसकेका छु भनेर ठोकुवा गर्न सक्ने क्षमता हामीमा उत्पन्न हुँदैन। तर स्मृति साँच्चैको सजग छ भने अभिमुखी भएर प्रत्यक्षीकरण गरेर मुखामुख भएर फेस टु फेस सामना गर्छ भने त्यो व्यक्तिको अनुहार एकचोटि हेर्ने बित्तिकै सम्झिरहेको हुन्छ। तपाईँहरूलाई पनि अनुभव होला नि त्यसको त, छैन? छ नि। त्यो हो स्मृतिको खास
स्वभाव, जुनसुकै विषयवस्तुलाई पनि फेस टु फेस गर्ने उसको चरित्र हुन्छ, स्वभाव हुन्छ। त्यो स्वभाव हामीहरूले आफ्नो ज्ञानमा स्मृति भनेको यस्तो रहेछ भनेर थाहा पाइराखेको हुन्छ। त्यसैले स्मृति उत्पन्न हुने बेलामा स्मृति चिप्लेर गयो, यसमाथि त मैले स्मृति राख्न सकेन, यसलाई मैले बिर्सेँ भन्ने त्यस किसिमको अवस्था चाहिँ आउँदैन। साँच्चैको स्मृति उत्पन्न हुन्छ भने, ध्यानको अवस्थामा यस किसिमको स्मृति उत्पन्न हुन्छ भने त्यो विषयवस्तुलाई खालि फुलेको छ भनेर मात्रै होइन, फुल्नु भनेको के हो, कसरी फुलेर आयो, त्यो फुलेको अवस्थामा कस्तो कस्तो किसिमको स्वभाव धर्महरू त्यहाँ लुकिराखेको थियो, के देखा पर्न आयो, त्यो जम्मै कुरा फुल्दैछ भन्ने बित्तिकै नै उसले देखिसकेको हुन्छ। यो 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 स्वभाव त्यो फुल्नुमा छ, तन्किएको छ भने तन्किएको छ, कसिएको छ भने कसिएको छ, खुकुलो भएको छ भने खुकुलो भएको छ, दर्रो रूपमा उब्जेको छ भने दर्रो रूपमा उब्जेको छ, खालि हलचल मात्रै भएर उब्जेको छ भने हलचल मात्रै भएर उब्जेको छ, चलायमान छ, तरङ्गित छ, जे जो वायु धातुको स्वभाव छ। फुल्नु भनेको के रे? वायु धातु हो। हिजो पनि मैले भने फुल्नु भनेको के? वायु धातु हो। वायु धातुमा तन्किने स्वभाव पनि छ, कसिने स्वभाव पनि छ, अनि दर्रो हुने स्वभाव पनि छ, खुकुलो हुने स्वभाव पनि छ, हलचल हुने स्वभाव पनि छ, तरङ्गित हुने स्वभाव पनि छ, अनि सपोर्ट दिएको जस्तो आधार दिने स्वभाव पनि छ। त्यो जम्मै स्वभाव फुल्दैछ भनेर एकचोटि हामीहरूले होस राखेर हेर्ने बेलामा ती गुणहरू पनि त्यहाँ देखा पर्न आउँछ। त्यो हो स्मृतिको प्रभाव भनेको। हामीहरूले विचार गर्ला, त्यसको लागि त हामीहरूले अलग्गै विचार गर्नुपर्ने होला नि त? होइन। त्यही अवसरमा एक क्षणको त्यो समयभित्रमा ती स्वभाव धर्महरू जम्मै छर्लङ्ग भएर आउँछ। वायु धातुको स्वभाव त यस्तो पो रहेछ, बल्ल मैले वायु धातु भनेको के हो भनेर बुझेँ। यो हावा चल्ने वायु धातुलाई भन्न खोजेको होइन। यो जुन यो श्वास प्रश्वासबाट हामीहरूले फुलेको छ भन्ने गरेको त्यो स्वभाव हो, वास्तविक परमार्थ स्वभाव हो। त्यो परमार्थ स्वभावमा लक्ष्य त्यसको गुणहरू निहित भएको हुन्छ। त्यो गुणहरू जम्मै छर्लङ्ग भएर आउँछ। जसरी कसैको मुखामुख गरेर एकदम आँखाले गाडेको जस्तो गरेर हेर्छौँ, त्यो बेलामा त्यो मान्छेलाई नबिर्सने जस्तै त्यसको स्वभाव पनि, अनुहारको यो रङ्ग ढङ्ग पनि कस्तो किसिमको रङ्ग थियो, कालो थियो कि के अरे गोरो थियो कि, है, उसको गालामा के चिन्ह छ, त्यो जम्मै स्पष्ट भएर आउँछ नि मुखामुख गरेर हेर्ने बेलामा। सतही तौरमा हेर्दाखेरि मात्रै केही पनि बुझ्न सक्दैन। राम्रोसित त्यहाँ आँखा गाडेर हेऱ्यो भने त के हुन्छ? जम्मै थाहा हुन्छ उसको आँखा यस्तो छ, आँखी भाउ यस्तो छ, गालामा यस्तो यस्तो छ, यहाँ हार यसरी निस्केको छ, अथवा गाला चेप्टो छ, मोटाएको छ, त्यो जम्मै थाहा हुन्छ नि त टुङ्ग हेऱ्यो भने। त्यसरी टुङ्ग हेर्नुपर्ने स्वभाव के हो? स्मृतिको हाम्रो ज्ञानमा देखा पर्न आउने स्वभाव हो। अनि स्मृतिलाई उत्पादन कसले गर्छ? स्मृतिको उत्पादक स्मृति आफै हो। बुझ्नुभयो? स्मृतिलाई अरूले उत्पादन गर्ने होइन, स्मृति आफैले स्मृतिलाई उत्पादन गर्दै जान्छ। स्मृति उत्पन्न गर्नको लागि स्मृति नै प्रयोग गर्नुपर्ने हुन्छ। स्मृतिकै आधार लिएको हुनुपर्छ, अनि स्मृति नै माध्यम बनेर स्मृति उत्पन्न हुन्छ। त्यसैले स्मृति प्रस्थानको
सबभन्दा नजिकको कारण के हो त भन्दाखेरि सतीपट्ठान पदठान भनेर त्यसरी ग्रन्थमा उल्लेख गरिराखेको छ। यो चारवटा सम्झनुभयो। स्मृतिको लक्षण के हो? स्मृति उब्ज्यो भने सतहीमा मात्रै अड्केर नबसिकन भित्रसम्म घुसेर जाने त्यसको लक्षण हो। स्मृतिको काम के हो? कहिले पनि नबिर्सने, भुलभुलैयामा नपर्ने है। भुलेँ भन्ने, बिर्सेँ भन्ने त्यो शब्द नै ननिस्कने गरिकन काम गर्ने स्वभाव स्मृतिको हो। अनि स्मृति कसरी उब्जनु? हाम्रो ज्ञानमा उत्पन्न हुन्छ। स्मृति उत्पन्न भयो भने त्यसले विषयवस्तुसित मुखामुख नै गर्छ, फेस टु फेस नै गर्छ। उसले मूर्ख फर्काएर कुनै विषयवस्तुको सामना गर्दैन। अनि स्मृति उत्पादन गर्नको लागि स्मृति नै आधार भएर उत्पन्न हुन्छ। यो चार विषयवस्तुलाई हामीहरूले राम्रोसित बुझ्यौँ भने त्यही तरिकाले स्मृतिलाई हामीहरूले आफ्नो ध्यानमा प्रयोग गर्ने प्रयास गर्दै जानु आवश्यक छ। त्यसरी प्रयास गर्दै गयो भने जुन अहिले हामीहरू यो समृद्धि सत्यको आधारमा बसिराखेका छौँ सुरुमा, त्यो हटेर परमार्थ सत्यको अवबोध हामीमा हुन जान्छ। ध्यान भावना गर्नुको खास लक्ष्य के हो? स्मृति सत्यलाई पन्छाएर परमार्थ सत्य के हो त्यसलाई सही ढङ्गले बुझ्नुको लागि नै हामीहरूले यो ध्यान भावना गरिराखेको हो। सत्य दुईटा छ। एउटा स्मृति सत्य भनेर व्यावहारिक जीवनमा प्रयोग हुने सत्य, अर्को चाहिँ यथार्थ स्वभाव धर्म भन्ने पारमार्थिक सत्य। दुईवटा सत्य छ। विपश्यना भावनाको मतलब के हो? परमार्थ सत्यको के गर्ने? साक्षात्कार गर्ने। त्यो ध्यान भावनाको मूल लक्ष्य हो। विपश्यना भावनाको मूल लक्ष्य भनेको नै परमार्थ सत्यको बोध गर्नु, त्यसलाई जान्नु, त्यसलाई अनुभवमा ल्याउनु। अनि परमार्थ सत्यमा पुग्दाखेरि म भन्ने पनि हुँदैन, मेरो भन्ने पनि हुँदैन, मलाई भन्ने पनि हुँदैन, त्यो भन्ने पनि हुँदैन, ऊ भन्ने पनि हुँदैन, तिमी भन्ने पनि हुँदैन, केही पनि हुँदैन। त्यो त व्यवहारमा मात्रै प्रयोगको लागि हामीहरूले प्रचलनमा ल्याइराखेका शब्दहरू मात्रै हुन्। ल म तपाईँहरूलाई केलाई भन्ने? म भनेर केलाई भन्ने? ल भन्नुहोस् त, केलाई भन्ने म? हाम्रो यो टाउको रौँलाई म भन्ने कि छालालाई म भन्ने? आँखालाई म भन्ने? नाकलाई म भन्ने? कानलाई म भन्ने? यो शरीरलाई म भन्ने? हातलाई म भन्ने? खुट्टालाई म भन्ने? खोइ काम म कहाँ छ? ल खोज्नुहोस् त, म देखाउनुहोस् ल तपाईँहरूले। कहाँ लुकेको छ म? छँदै नभएको चिजलाई कहाँ लुकाउने नि? भए पो त अब यहाँ छ भनेर भन्न सकिन्छ। हाम्रो मन छ, किन? मनले काम गरेर देखाइराखेको छ। जान्ने काम मनले गरिराखेको छ, बुझ्ने काम मनले गरिराखेको छ, हेर्ने काम मनले गरिराखेको छ, सुन्ने काम मनले गरिराखेको छ, सुँघ्ने काम मनले गरिराखेको छ, छुने काम मनले गरिराखेको छ, विचार गर्ने काम मनले गरिराखेको छ। मन छ, तर खोइ त अर्को मन बाहेक अर्को म भन्ने कहाँ छ? ल भन्नुहोस् त, वेयर इज आई? छैन। नभएकोलाई छ छ छ म मेरो गर्दै बसेकोले हामीहरू के भइराखेका छौँ? दुःखको फन्दामा परिराखेका छौँ, दुःखको बन्धनमा बाँधिराखेका छौँ, दुःखको भुमरीमा घुमिराखेका छौँ। त्यसलाई थाहा पाएर त्यो मलाई झिकेर फालिदियो भने अनि आनन्द हुन्छ। हो होइन? बुझ्नुहोस्, बुझ्नुहोस् तपाईँहरूले। मलाई झिकेर अलग राख्नुहोस्, तपाईँमा कुनै पनि क्लेश उत्पन्न हुँदैन, कुनै पनि क्लेश उत्पन्न हुँदैन। राग पनि उत्पन्न हुँदैन, तृष्णा पनि उत्पन्न हुँदैन, लोभ पनि उत्पन्न हुँदैन, आसक्ति पनि उत्पन्न हुँदैन,
टाँसिने भनेको पनि उत्पन्न हुँदैन, द्वेष पनि उत्पन्न हुँदैन। मले गर्दाखेरि सबै उत्पन्न भइराखेको यो म, यो मेरो, यो मलाई चाहिन्छ भनेर त्यसरी हामीहरू मसित गाँसेर अल्झिराखेका हुन्छौँ। अनि त्यो मलाई काट्न सक्यो भने त्यसलाई नै धार्मिक भाषामा के भन्छ? आत्मदृष्टि भन्छ। शाश्वत दृष्टि पनि त्यसलाई भन्छ। त्यो शाश्वत दृष्टि जहिले पनि रहिरहेको छ, त्यो कहिले पनि मेट्दैन, कहिले पनि हराएर जाँदैन, विनाश हुँदैन। छँदै नभएको चिज विनाश कहाँ हुने? भए पो त विनाश हुन्छ नि। उब्जने नै छैन भने विनाश कहाँ हुने नि? अनि सधैँभरि ध्रुव सत्य शाश्वत छ आत्मा भनेको भनेर हामी कराउँदै बसेका छौँ, त्यसमाथि विश्वास गर्दै बसेका छौँ। छँदै छैन भने केही पनि हुँदैन नि। ध्रुव पनि भन्न सकिन्छ त्यसलाई, नित्य पनि भन्न सकिन्छ त्यसलाई, सदा सर्वदा रहिरहने भनेर पनि भन्न सकिन्छ त्यसलाई। नभएको चिजलाई जुनसुकै विशेषण शब्द प्रयोग गरे पनि त भयो नि त। भएको चिजलाई पो यसलाई यति मात्रै भन्न सकिन्छ भनेर सिमाना रहन्छ। त्यो म भन्ने आत्मा छँदै छैन त, त्यसलाई छ भनेर हामीहरूले लिइराखेको त्यो जुन मिथ्या सोचाइ छ, मिथ्या धारणा छ, गलत विचार छ, त्यो गलत विचारलाई पन्छाउन नसकुन्जेलसम्म हामीहरूको जीवनमा दुःख उत्पन्न हुँदै जान्छ, भइराखेकै हुन्छ। अतीतमा पनि त्यो दुःख हामीहरूले कति झेलेर आइसके, वर्तमानमा पनि झेल्दैछु, भविष्यमा पनि जबसम्म त्यो आत्मा रहिरहन्छ, म भन्ने रहिरहन्छ, तबसम्म हामीहरूले दुःख भोग्नु पर्ने हुन्छ हुन्छ हुन्छ। त्यसबाट कहिले पनि छुटकारा पाउन सक्दैन। त्यसैले भगवान बुद्धले शाश्वत दृष्टिलाई हटाऊ रे, आत्मदृष्टिलाई पन्छाऊ रे, आत्मा छ छैन भनेर केलाएर हेर रे, अनुभवमा उतार रे। अनुभवमा उतारेर मात्रै छ छैन भन्न सकिन्छ। अरूले भनेकोले छैन भनेर पनि भन्न सक्दैन, छ भनेर पनि भन्न सक्दैन। जब आफ्नो अनुभूतिमा यथार्थता के हो, सत्य के हो, त्यो प्रत्यक्षीकरण हुन्छ। त्यो बेलामा मात्रै हामीहरूले यो छैन भनेर भन्न सकेका हुन्छौँ। छ भने छ भनेर नै भन्न सकेका हुन्छौँ। त्यसरी बुझ्नको लागि नै यो स्मृति भन्ने जुन विषयवस्तु छ, मानसिक शक्ति छ, त्यसलाई जति सक्यो त्यति हामीहरूले के गर्नु छ? तीक्ष्ण पार्दै लैजानु छ, बढावा दिँदै लैजानु छ। जति वृद्धि गरे पनि पुग्दैन स्मृति, जति वृद्धि गरे पनि पुग्दैन। जति वृद्धि गर्न सक्यो त्यति नै राम्रो। त्यो स्मृतिलाई वृद्धि गर्दै तीव्र पार्दै तीक्ष्ण पार्दै लगेको खण्डमा अनि भित्रसम्म घुसेर त्यसले डुबिकन के छ के छैन भनेर अनुसन्धान गर्दै जान्छ र यो छ यो छैन भनेर ठोकुवा गर्ने अवस्थासम्म उसले हामीहरूलाई पुर्याइदिन्छ। त्यसकारण नै भगवान बुद्धले मुक्तिको मार्ग, निर्वाणमा पुग्ने एउटै मात्रै मार्ग भनेको अरू होइन, स्मृति प्रस्थान मार्ग एउटै मात्रै छ भनेर ठोकुवा गरेर भन्नुभएको। अनि त्यो ध्यान हामीहरू यहाँ बस्दैछौँ। सानोतिनो नठान्नुहोस् है। त्यसको मजबुनलाई हामीहरूले राम्रोसित दरिलो रूपमा बुझ्नु पर्यो। अनुमानले अब बुझ्नु पर्यो। त्यसलाई प्रत्यक्षीकरण गर्नको लागि अभ्यासमा जुट्नु पर्यो। त्यो अभ्यासमा जुटेमा मात्रै हामीहरूले थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ, हेर्न सकिन्छ। ज्ञान दर्शन भनेर ज्ञान दर्शन हामीमा उत्पन्न हुन्छ। चक्षुङ उदपादि भनेर भगवान बुद्धले घोषणा गर्नुभए जस्तै ज्ञानको आँखा हामीमा उब्जेर आउँछ। त्यो चक्षुङ उदपादि आँखा उत्पन्न भयो
भन्न सक्ने अवस्था नपुगुन्जेलसम्म यो स्मृति प्रस्थान भावनालाई हामीहरूले अभ्यास गर्दै जानुपर्छ। अनि यसलाई निरन्तरता दिएर काम गर्नुपर्छ। कहिले गर्यो कहिले गरेन, मन पर्यो गर्यो, मनमा परेन भने गरेन, आज गर्छु भने भोलि काम फुर्सद छैन कहिले गर्ने भन्यो। त्यस्तो किसिमले यो स्मृतिलाई भाविता गरेर हामीहरू कहीँ पनि पुग्न सक्दैन। त्यसैले स्मृति प्रस्थान भावना भनेको निरन्तर रूपमा प्रयोग गर्दै लानुपर्छ। जुनसुकै अवस्थामा पनि हामी सचेत हुनुपर्छ। त्यही शब्द भगवान बुद्धले है जहिले पनि प्रयोग गर्नुभयो। आफ्नो अन्तिम अवस्थामा पनि, आफ्नो परिनिर्वाणको अवस्थामा पनि भिक्षुहरूलाई के शब्द प्रयोग गरेर जानुभयो? अपमादेन सम्पादेथ। भगवान बुद्धले कहिले पनि छोड्नु नभएको यो शब्द हो। आज विश्वभरि जहाँ जहाँ बुद्ध धर्म पुगिराखेको छ त्यहाँ त्यहाँ यो शब्द दिनहुँ गुन्जिराखेको छ, अपमादेन सम्पादेथ। जुनसुकै कुशल कर्म हामीहरूले गरौँ, त्यो कुशल कर्म गर्ने बेलामा भिक्षुहरूको मुखबाट पनि त्यही शब्द निस्किएको हुन्छ, अपमादेन सम्पादेथ। विशेष रूपमा हामीहरूले सिल लिँदाखेरि अन्तिम शब्द भन्नेहरूले के भन्नुहुन्छ? अपमादेन सम्पादेथ होइन, दिनहुँ प्रयोगमा ल्याइराखेको शब्द हो यो। त्यो प्रयोगमा जसरी ल्याएको छ उसलाई के गर्नु पर्यो? मुखबाट मात्रै प्रयोग नगरिकन कार्यान्वयन पनि गर्दै जानु पर्यो। त्यसरी कार्यान्वयन गर्दै जान सकियो भने जीवन सफल हुन्छ, विफल हुँदैन। यो निश्चित ठोकुवा गरेर भन्न सकिने कुरा हो। त्यसकारण यो स्मृति भनेको के हो? अप्रमादी भएर बस्नु हो। अप्रमादी भएर बस्नु भनेको जहिले पनि सजग रहनु है, जागरुक रहनु, निराएर नबस्नु। निराउनु भनेको नै प्रमादमा घुस्नु हो। ननिराइकन बस्नु भनेको सचेत भएर बस्नु हो। असचेत भएर बस्ने काम चाहिँ स्मृतिको साथ लिएमा मात्रै हुन सक्छ। स्मृतिको साथ नलिएकन सचेतता भनेको आउँदैन। त्यसैले यो स्मृति प्रस्थान भावनालाई भगवान बुद्धले सत्व प्राणीहरूको मनस्थितिलाई शुद्ध विशुद्ध पार्नको लागि नभई नहुने गुणधर्म हो। यो गुणधर्म भएको खण्डमा सत्वहरूको मन विशुद्धिको निम्ति हुन्छ। अनि मन शुद्ध भयो भने के हुन्छ त? मन शुद्ध भयो भने शोक गर्नुपर्ने हुन्छ, विलाप गर्नुपर्ने हुन्छ, दाह गरेर बस्नुपर्ने हुन्छ, छटपटाएर बस्नुपर्ने हुन्छ, आफ्नो छाती आफैले ठोकेर बस्नुपर्ने हुन्छ, हुँदैन नि। अनि केसलाई लुछाचुर गरेर बस्नुपर्ने हुन्छ, हुँदैन नि। कहिलेकाहीँ हाम्रो उपासिकाहरू धेरै विलाप गर्ने बेलामा के गर्छ? आफ्नो कपालको रौँलाई टानी टानीकन के गर्छ? रुन्छ होइन? छेने चौसा साटु साला मुखला खोयु साप डाहा जुल अशान्ति जुल होला थामे शोक थामे या मुफ्त छे सजना पुटुमुटु पुयु मुगला सजना पुटुमुटु पुयु रे छु गबारौं दुखो जो व चिरौं दुखो जोला। कत्रो ठुलो दुःख परेको त्यो बेलामा आफ्नो कपाल नै लुछाचुर गर्नुपर्ने। अनि कोही कोही त छातीमा एकदम मुर्कीले ठोक्दै के गर्छ? दाह गर्छ नि, पोल्यो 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 डाजुलो डाजुलो भनेर कराउँदै छटपटी रहन्छ नि। त्यो अवस्थामा पुग्छ। मन शुद्ध भयो भने पुग्दैन। अनि शोक परिदेव समति कमाए भनेको दोस्रो अङ्ग पनि पुरा हुन्छ कि हुँदैन? हुन्छ नि। अनि यदि स्मृति सजग पारेर म मेरो भन्ने भावनालाई हटाएर हामीहरूले
परमार्थ स्वभाव धर्मलाई परमार्थ स्वभाव धर्मकै रूपमा पोलिरहेको छ भने पोल्दैछ पोल्दैछ पोल्दैछ। त्यो पोल्ने स्वभावलाई थाहा पाउनु पर्यो, शब्दलाई होइन। थाहा पाउनु पर्ने के, त्यो पोल्ने भन्ने जुन स्वभाव छ नि, त्यो आगोले बलेको जस्तो अनुभव भइराखेको त्यो परमार्थ स्वभाव हो। पोल्ने भनेको त समृद्धि सत्य हो नि, त्यो शब्दले काम दिँदैन। त्यो शब्दबाट जुन निस्किने अर्थ हो त्यो अर्थलाई हामीहरूले अनुभव गर्नुपर्छ। त्यसैले परमार्थ धर्म भनेको अनुभवजन्य भनेको। पश्चात्ताङ वेदितव्यो विन्युहि धर्मको गुण हो। भगवान् बुद्धले भनिराखेको छ धर्मको 6औं गुण के हो? पश्चात्ताङ वेदितव्यो विन्युहि। विद्वज्जनहरूले, विद्वज्जन भनेको यहाँ भोल्युम किताब पढ्न सक्नेलाई भनेको होइन, अनुभव ज्ञान भएको व्यक्तिलाई यहाँ विद्वान भन्न खोजेको भगवान् बुद्धले। जसमा अनुभूति छ, प्रत्यक्षीकरण गरिसकेको छ, साक्षात्कार भइसकेको छ, त्यो व्यक्तिलाई विद्वान बुझ्ने पण्डित भन्छ। विद्वानहरूले के गर्छ त भन्दाखेरि पश्चात्ताङ प्रत्यक्ष रूपमा वेदितव्य जान्नुपर्छ। बुद्धको धर्म अथवा धर्मको लक्षण के हो? प्रत्यक्षीकरण गरेर बुझ्न सक्ने हुनुपर्छ, थाहा पाउन सक्ने हुनुपर्छ। ज्ञान उत्पादक तत्त्व हुनुपर्छ रे धर्म भनेको। अनि त्यसलाई नै के भन्छ? परमार्थ धर्म। सत्य धर्म भनेको परमार्थ धर्म हो। समृद्धि सत्यमा सत्यता छैन। आज हामीहरूले यसलाई के भन्छौँ? माइक भन्छ होइन? अनि यहाँ यो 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 झिक्यो भने माइक कहाँ गयो? छ माइक छ, माइक हरायो नि यो के मात्रै हुन्छ? यो त दण्डी मात्रै हुन्छ। अनि यो माइक ठहराएको यो प्लेटलाई के भन्छ? अनि यो जम्मै अङ्ग पुरा गरिराखेकोले मात्रै यसलाई माइक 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 भनेर हामीहरूले भनिराखेका छौँ। यो माइक तुरन्तै त्यो त दण्डी निकालिदियो, त्यो प्लेट निकालिदियो, तार होइन नि। आजकल को त नाक हो होइन? त्यसरी समृद्धि सत्य भनेको वास्तविक सत्य होइन, त्यो व्यावहारिक सत्य भनेर त्यसलाई भन्छ, भौतिक सत्य भनेर त्यसलाई भन्छ। त्यो सत्यलाई बुझ्यो भने हामीहरू न्याल्ल ब्याँ हुन्छ। सही दिशामा हामीहरू पुग्न सक्दैन। तर जब हामीहरूले परमार्थ सत्यको साक्षात्कार गर्छौँ त्यो बेलामा आपो धातु भनेको के हो? त्यो नाउ आपो धातु होइन, त्यो आपो धातुमा रहेको जुन गुणात्मक प्रभाव छ, तरल स्वभाव, त्यसले गर्दाखेरि चुनाहरूलाई पनि डल्लो पार्न सक्ने स्वभाव, मिसाउन सक्ने स्वभाव, चिजवस्तुहरू छरिएका चिजवस्तुहरूलाई एकै ठाउँमा राख्न सक्ने स्वभाव, त्यो स्वभाव हो आपो धातु भनेको। त्यो पानीलाई आपो धातु भनेको होइन। त्यसरी नै पृथ्वी धातु भनेको यो सारा पृथ्वीलाई भनेको हो होइन नि। त्यो पृथ्वीमा के तत्त्व छ? पृथ्वी तत्त्व भन्ने बित्तिकै त्यसमा कडापन हुनुपर्छ, दर्रोपन हुनुपर्छ, खस्रोपन हुनुपर्छ, अथवा महिनो स्वभाव हुनुपर्छ। त्यसलाई नै पृथ्वी धातु भनेको नि त। यो पृथ्वीलाई, माटोलाई पृथ्वी धातु भनेको होइन नि त। त्यो चाहिँ नमुना, माटो जस्तै खस्रो हो, ढुङ्गा जस्तै कडा भएको हो, त्यसलाई पृथ्वी धातु भन्छ भनेर बुझाउनको लागि मात्रै त्यो हो। वास्तवमा खस्रोपन, कडापन, गिलो इत्यादि। अब गिलोपन पनि पानीको स्वभाव हो होइन? अनि यो च्यापच्याप हुने स्वभाव पनि के हो? त्यो पनि पानीको स्वभाव हो। त्यस किसिमको स्वभावलाई धातु स्वभाव भन्छ। त्यो च्यापच्याप हुने त जुनसुकै अवस्थामा पनि रहिरहेको हुन्छ। 2-3वटा चिजहरू एकै ठाउँमा बस्यो भने, त्यसमा अनि भिजाइदियो भने के हुन्छ? च्यापच्याप भएर आउँछ होइन? अनि तरल पदार्थ जति जति आपो धातुको प्रभाव बढी हुन्छ त्यो तरल रूपमा बग्ने स्वभावको हुन्छ। त्यो बग्ने स्वभाव के हो? आपो धातु। त्यसरी त्यो धातु स्वभावलाई हामीहरूले
हेर्न सक्नुपर्छ परमार्थ दृष्टिकोणले, त्यो शब्दलाई होइन है। शब्द चाहिँ स्मृति सत्य, शब्दभित्र लुकिराखेको जुन गुणात्मक प्रभाव छ त्यसलाई नै के भन्छ, यथार्थ सत्य भन्छ। त्यो सत्यलाई पत्ता लगाउनुलाई परमार्थ सत्यको अवबोध गर्नु भन्छ। अनि त्यो परमार्थ सत्य अवबोध भयो भने सत्व भनेको पनि हुँदैन, प्राणी भनेको पनि हुँदैन, पुरुष भनेको पनि हुँदैन, स्त्री भनेको पनि हुँदैन। सजीव निर्जीव पदार्थ भनेर ज्यान रहन्जेलसम्म त्यसलाई सजीव भन्छ, ज्यान छैन भने त्यो निर्जीव भन्छ। निर्जीव भन्ने बित्तिकै सारा संसारका जे जति पनि भौतिक तत्त्वहरू छन् त्यो जम्मै के भयो, रूप धर्म भयो। अनि त्यो रूप धर्म नाउँ मात्रै दिइराखेको नि। फेरि रूप धर्म भन्ने शब्द यथार्थ स्वभाव होइन, त्यो रूप धर्ममा भएको जुन भित्री खुसी राखेको हामीहरूले देख्न नसकिने गुणात्मक प्रभाव छ, त्यो प्रभावलाई मात्रै यो रूप धातु हो, यो नाम धातु हो भनेर नामाकरण गरिराखेको। वास्तवमा त्यो नामाकरण गर्ने कुनै पनि छैन। जुन स्वभाव धर्ममा जान्ने गुण छ त्यसलाई नाम धर्म भन्यो। जुन स्वभावमा उत्पन्न भएर विनाश हुने विभिन्न प्रकारको मौसमी कारणले गर्दाखेरि, आहारले गर्दाखेरि, कर्मले गर्दाखेरि, चित्तको कारणले गर्दाखेरि जसमा परिवर्तन आउँछ, त्यो परिवर्तन आउने जुनसुकै धर्मलाई के भन्छ, रूप धर्म भन्छ। अनि त्यो रूप धर्म नाम धर्म पनि प्रत्येक क्षणमा उत्पन्न हुन्छ, विनाश भएर जान्छ, उत्पन्न हुन्छ, विनाश भएर जान्छ। यो त्यो कुरा पनि हामीहरूले अब ध्यान गर्दा गर्दै जब यो फुलेको सुकेकोलाई निरन्तरता दिएर हामीहरूले भावता गर्दै गइराखेका हुन्छौँ, पछि आएर स्वास ज्ञानमा उत्पन्न हुन्छ। ल मैले यो फुलेको छ, सुकेको छ, फुलेको छ, सुकेको छ भनेर जुन फुल्नु सुक्नुलाई भनिराखेको त यो फुल्ने बित्तिकै फुलेको छ भन्ने बित्तिकै छैन, गयो। फुल्ने के भयो, त्यही क्षणमा विलय भइसक्यो, छैन। त्यही फुलेको त्यही सुकेको उत्पन्न भएको होइन। फेरि सुकेर आयो, सुकेको छ भने त्यो पनि बिलाएर गयो। ओ उत्पन्न हुन्छ, व्यय हुन्छ, उत्पन्न हुन्छ, व्यय हुन्छ, उत्पन्न हुन्छ, व्यय हुन्छ। यो त निरन्तर गति रूपमा चलिराखेको स्वभाव पो रहेछ। यसैलाई भगवान् बुद्धले के भन्यो, उत्पत्ति विनाश स्वभाव धर्मलाई अनित्य भन्नुपर्छ, त्यसलाई अनित्य भनियो। त्यो हो प्रत्येक क्षणमा हामीहरूको यो नाम स्वभाव पनि नित्य भएको छैन, अनित्य छ। रूप स्वभाव पनि उत्पन्न भयो, बिलाएर गयो। है उत्पन्न भएर आयो रूप स्वभावको रूपमा, त्यसलाई उत्पन्न भयो भनेर नाम धर्मले जान्यो, दुवै एकैचोटि बिलाएर गइसक्यो। फेरि अर्को धर्म उत्पन्न हुन्छ, त्यसलाई पनि त्यसै विचार गर्यो, बिलाएर गयो। यसरी यो नाम धर्म, रूप धर्म, नाम धर्म, रूप धर्म दुईटै उत्पन्न हुन्छ, व्यय हुन्छ, उत्पन्न हुन्छ, व्यय हुन्छ। त्यसैले त्यसलाई के भन्छ, संस्कार धर्म पनि भन्छ है। संस्कार धर्म भनेको बन्ने चिज, बन्छ लय हुन्छ, बन्छ व्यय हुन्छ। त्यसरी उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भएर गइराखेको यो जीवनको तरङ्ग हो। यसैलाई के भन्छ, संसार। संसार भनेको यही हो। त्यसैले हामीहरूलाई संसारमा बसेका प्राणीहरू भनेर भन्छ। हामी आफै नै संसार हौ। मेरो लागि यो संसार, मेरो संसार, उहाँको लागि उसको संसार, उहाँको लागि उसको संस्कार, आफ्नै आफ्नै किसिमको संसार हामीहरूले बनाइराखेका छौँ। संसार कसैले सृष्टि गर्नुपर्ने होइन। संसार त हामी आफैले सृष्टि गरिराखेका हौँ, हो होइन, विचार गर्नुहोस् है। यो जम्मै कुरालाई थाहा दिने गुणधर्म के हो, स्मृति हो।
त्यसैले त्यो स्मृतिलाई हामीहरूले अभ्यास गर्दै जानु छ, विकास गर्दै जानु छ, तीव्र अवस्थामा पुर्याउँदै जानु छ, निरन्तर रूपमा प्रयोग गर्दै जानु छ, लगातार त्यसलाई गतिशील बनाउँदै हामीहरूले जानु छ। अनि मात्रै हामीहरूले आफ्नो जीवन के हो भनेर आफूले आफैलाई चिन्न सक्ने अवस्थामा हामी पुग्छौँ। त्यो चिन्नको लागि यो काम भइराखेको हो। त्यसकारण यो काम के छ, महत्त्वपूर्ण छ कि छैन? छ कि छैन? कतिको महत्त्वपूर्ण छ? यति महत्त्वपूर्ण छ भनेर पनि भन्न सक्दैनौँ हामीहरू, त्यतिको महत्त्वपूर्ण छ यो। यसैले यो क्रियाकलापमा हामीहरू यसरी संलग्न हुन पाउनु हामीहरूको सानोतिनो भाग्य होइन, ठुलो भाग्य हो। आफूलाई आफूले चिन्ने काम हामीबाट भइराखेको छ। त्यसैले तपाईँहरूले यो स्मृति प्रस्थान भावनालाई सानोतिनो नसम्झिकन अभ्यास गर्दै लैजानु आवश्यक छ भन्ने प्रेरणाका साथ आजको यो उपदेश यही टुङ्ग्याउँछु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। आर्यहरूले भने पाणातिपाता वैरमणि सिक्खापदं समादियामि। आयनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोकपरिदेवानां समतिक्कमाय दुःखदोमनस्सानं अर्थंगमाय न्यायस्य अधिगमाय निब्बानस्य सच्चिकिर्याय यदिदं चत्तारो सतिपट्ठानाति। आउसो भिक्षुहरू, श्रामणेरहरू, शीलवती आर्यहरू, हिजो तपाईहरूलाई सतिपट्ठान विपश्यना भावना भन्ने शब्दहरूमध्येमा सतिपट्ठान शब्दलाई लिएर विशेष रूपमा सति अथवा स्मृति भनेको के हो त्यसलाई बुझाउने प्रयास गरेको थिएँ। आज पनि त्यही शब्दलाई माध्यम बनाएर उपदेश अगाडि सार्दैछु। हामीहरूले सती शब्दलाई राम्ररी बुझिराख्नु अत्यावश्यक छ। त्यसको सही अर्थ बुझेमा मात्रै ध्यान भावनाको क्षेत्रमा हामीहरू सुचारू रूपले सही ढङ्गले जुन किसिमले त्यो स्मृतिलाई ध्यान भावनाको क्षेत्रमा प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग गर्न सक्ने स्थिति उब्जेर आउँछ। त्यो सती शब्दको अथवा स्मृति शब्दको सही अर्थ बुझ्न सकेका छैनौँ भने त्यसको प्रयोगमा पनि
गतिशीलता आउन नसक्ने हुन्छ। त्यसैले यो सती भन्ने शब्दलाई राम्रोसित पहिचान